순이 뭐 들어가게. 아, 미스터 아주 적는 바래니 가달 적사 피리고 사디어 모을 적은 사디니 우메렉 든 베스트 프렌드스 올레마티스 삽달 보누스 바로 고일레라고 티셔나 고이 사바니야 마이 적사 이제네 어이 끼 봤더라 어이 어이 건도 하라니 와, 뭐라고 부활하고 아니, 막, 소리 제가. 웰컴 아르판지 마티 아우는 저 크리스티나르 바라마 레니고 라시 에우테오 다리 자 कति मान्छेले मलाई भन्छ औ सेम लाग्छ सेम छ भन्छ त्यस्तो नभन्नु न मान्छेहरू कहाँ सेम भइन्छ त हौ म जस्तो उहाँ हुनुहुन्न उहाँ जस्तो म छुइनँ कहाँ भन्छन् रे म खै त खै बडा थाकिहाल्छु मारम तपाईँको फेस हेरम त कस्तो हो राम्री छ एकदम ब्युटिफुल छ मेरो मेरो याक छ नि म उता सुड्डी म त बुढी हो नि आन्टी यति आन्टी अर्बनजी अँ कस्तो क्युट हुनुहुँदो रहेछ त अर्बनजी राम्री हुनुहुन्छ माथि आउनुहुन्छ आन्टी आन्टी क्युट भयो त म पछि लगाइरहेको छ थाहा छ तर म चाहिँ मेरो फेस अलि राम्रो लाग्छ मलाई मन पराएन कि मैले प्रपोज गरेको तर उसले एक्सेप्ट गरेन तपाईँ माथि आउने हो सुन त भक्तमा कहाँ अर्काको बुढाहरूलाई त अनि कहाँ आँखा लाउने त भन मेरो म सिङ्गल मान्छे हेरेर कहाँ अर्को बुढो हो यार होस् भरे भुताल नआउनु भुताली माग्नु छैन मलाई अलिअलि भएको कपाल नै मरिका उखेल्नु जी र सक्यो भने के गर्ने मुकेशजी पनि तल गफ गरिरहनु भएको रहेछ थ्याङ्क यू सो मच है सबैजनालाई हजुर सरी है म यहाँ माथि कोलाई पनि हामी छ लिएर भनेर सोच्दैछ छु केही यहाँ पनि तल छैन यहाँ माथि हाम्रो गफ नगर्ने सिस्टर स्काई ब्लू सिस हो सिस अर्पण जिल्ला लिएर माथि मरिका जिल्ला र अर्पण जिल्लै हुन्छ अर्पण जी नआउने र जिम्मा होइसन्छ अरे मेसेज हेर्नु मुनि ए अर्पण जी चाहिँ जिम्मा हुनुहुन्छ अनि मरिका सिस चाहिँ मलाई त दिमाग खराब गर्यो नि त हो त्यही भएर मेरो कुली तातिन्छ क्या कुली अलिकति तपाईँको अलिकति दिमाग खराब खोल किन खोल भएर खोल तपाईँ दिमाग खराब भएर तपाईँ चुप लगाएर बस्नु चुप लगाएर बस्नु कि होइन क्या सोल्जी होइन घरि घरि कस्तो कस्तो मोड कुली हुन्छ है तपाईँको छेउमा म छु त त्यो जे भने पनि मैले गर्छु कि तपाईँ त्यो तल कमेन्ट दौड्यो सबै म जिम्मा लिन्छु ल छोडिदिनु तपाईँ बुझ्नु तपाईँले भन्यो भने त म ओके बडा महारानीको खुब होइन होइन प्रशंसा सुने म आज हेर्नु होइन आज बडा महारानीको दुई चारवटा हजुर राम्रो राम्रो शब्द सुन्न मन लाग्यो मलाई म म त अहिले राम्री त मुड बडा महारानीजी फेस देखाएर भन्नु न यार कति राम्री तपाईँ त होइन भिडियो रामी त धेरै राम्रो म क्युट हुनुहुँदो रहेछ बडा महारानी नाम एक्सपर्ट पनि महारानी है क्वीन मैले त एउटा आइडी बडा महाराजा भनेको चाहिँ देखेको थिएँ क्या देखिरहेको छु आइरहेको छ मेरोमा फरु पेजमा बेलुका टु चलाएर म आए आएर त बस के गर्नु यार यस्तो के खै सुड्डी भयो कि के भए कसैले हेर्दैन एउटा एउटा केटासम्म पटाउन सकिनँ अहिलेसम्म होइन अनि म छु त टिकटकको केटाहरूले भन्छ तिम्रो तिम्रो बानी बेहोरा त तिर्सना बुढा थियो कि दिदीको जस्तो छ भन्छ नभन्न भन्दा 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 टिकटकै छोडिदिएँ मैले अब म कहाँ सकिनँ छु त मभन्दा राम्री तिमी त म त नराम्री राम्रै हुनुहुन्छ मैले त्यो चाहिँ भन्नुहुन्न नि म त सुड्डी हो सुड्डी आन्टी छोरी छ यत्रो घरले म चाहिँ वान हजुरआमा सम प्लिज रिना म हजुरआमा ल हाँस्छु नाच्ने हेर हेर्नु तपाईँको हेर बेकारै हो नि न के कपाल रे फुलेर कपाल पुरै फुले हजुरआमा सुड्डीसँग त जानु नि छैन रे जान नि तिर्सना तिर्सन ए दी मेरो नि भुटिसकेछ मैले चाहिँ बडा अब यस्तो महारानी भन्छु है मलाई त के भने म त तिहारमा देउसी भैलो कार्यक्रममा देखि नै चिनेको त्यति बेला मजाले अहिले गरिरहनु भएको थियो म र हामी दुईजना साथी हो होइन हामी एकछिन यहाँ नाटक गरिदिन्छौँ यहाँ 1500 भ्युवर्स बनाइदिउँ के दिने हामीलाई एक एउटा लाइन दिनु बनाइदिन्छु ल लाइन हेलो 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 आई एम अल्सो राजको बिग लागि फ्यान राजु हजुर थ्याङ्क यू हुन्छ भन्छु म यताबाट ले सुत्नु पर्ने यार भोलि काम छ मैले त छ कमेन्ट पढ्नै सकिनँ हौ ओइ घोप्टे कमेन्ट पढ्न रिप्लाई देऊ के ल्याएछ कसले के ल्याएछ म ठोक्छु म अहिले फेरि यहाँ सबै छ फेरि मलाई गाली त दिन्छ क्या फेरि यतैबाट होस्ले दिन्छ क्या तिर्सना आन्टी हौ होइन हौ उहाँकै सपोर्ट गाली नगरे न सुरुमै गाली गरेर हुन्छ सोल्टी आउने कोही छ ओए सोल्टी त सुरुमै फेरि कमेन्ट राम्रो गाली पनि गरिरहेछ क्या कमेन्ट अर्ला कमेन्ट गर्नु पढ्नै मलाई आउनु पो भएको गर्छ भाई गर्दिनँ है तपाईँले रेस्पेक्ट गर्दिनँ गरेन मलाई कान्छा दिदी हो नि थ्याङ्क बिचरा म
कहाँ चिज पहिला पहिला मलाई ओ के अरे फलाना ढिस्काना भन्दै आउँथ्यो यो, अनि चुप तलाई अहिले म खसी पार्छु भन्थे, म चुप अहिले तलाई गाँड गुलेली हान्छु भन्थे क्या यसलाई। अब अब मलाई केही भन्यो भने महारानीजी म तपाईँलाई बोलाउँछु, तपाईँ दिनुहोस् है। मैले त मलाई त अति हेप्छ भाइ, मैले त म्याम युएसएको बिएफ को छ नि, म पनि यहाँ सुध्रेको नि, बिएफ रोक्स चाहियो हाल्नु पर्छ। लौ न गप्डे यस्तो हातम घोप्टे हामी त फेरि यस्तो नि तिर्छ, हामी दुईजना मिलेर सबै ठोक्छ नि फेरि त्यस्तो खालको हामी त यस्तो। हामी मलाई चाहिँ होइन युएसको ट्रक ड्राइभर भयो भने काफी, ट्रक ड्राइभर, ट्रक ड्राइभर। अनि कि बडा मालिनी सिस्टर ट्रक ड्राइभर होइन, मेरो एउटा साथी हुनुहुन्थ्यो होइन, सुन्छ न साथी हुनुहुन्थ्यो होइन, अब ट्रकमा त टोयलेट हुँदो रहेछ, साथी त जर्किनमा पिसाब हेर्नु हुन्थ्यो ओए हुनुहुन्थ्यो सुजना ऊ तिमीले पायौ कृष्ण सरे, युएसएमा बोयफ्रेन्ड चाहियो रे सुजने मोरीलाई। म छु त अनफॉलो यो आईडी मलाई होइन के नि, यो अरे नयाँ आईडी हो मेरो डेनिस, तँलाई फेरि मेरो म्याट टोक्ने तेरो तेरो चाकमा छ नि यहाँ चुप। को यो घोप्टेको लु बुढी चिन्या छ मारानले, घोप्टेको बुढी त मारानले मेरो बुहारी हो है, फेरि म भनिदिन्छु अरे बुहारीलाई, यो घोप्टेले केही गरेन मलाई भन है, मलाई बुहारी थाहा छ। अनि अहिले चाहिँ किन छैन घुम भने है, घोप्टे झुट बोल्यो क्या, अनि उसको उसको बुढी छ बिचरा। ओए यहाँ सुन्न ओए, तँलाई अहिले मेरो प्राइभेट कुरामा नजा भन्दैछ, तेरो चाकमा म अहिले तेल निकाल्छु चुला बस। हेर कस्तो बोलेको, छैन छैन अनम्यारिड हो, मैले चाहिँ जिस्काइदिएको है सुजना, महारानीले त थाहा छैन, मैले चाहिँ जिस्का, मैले त थाहा छैन है, मारले जिस्केको हामी जिस्किन साथी हो नि, उर्मा साथी हो, उसको नि बुढा छ तिनवटा, त्यो त नबोल के खान्छ एउटा प्लिज, के म तिमीलाई किक आउट हानिदिन्छु फेरि, मैले के बोलेछ ल, हान नि त हान हान, कति तिमी त हान्छु नि त हान, चाकमा कि फाकमा किन भन्छौ त, तिम्रा कसै नभएको चाकमा, त्यस्तो नबोल चाक भने चाक भनेको के अचम्म छ यार, तिमी कुन दुनियाँमा छ, 21 सेन्चुरीमा के भन्दैछ तिमी, एकदमै सरी भन्नु खोज्दैछौ यहाँ टिकटक लाइभमा आएर, वाट द फक अप यार। हाँ म बोल्दिन इन्सल्टिङ रिस उठ्ने 21 सेन्चुरीमा आएर यस्तो कुराहरूले, नर्मल कुराहरूले त्यस्तो अचम्म नसोच्नु न यार गाइजहरू, इन्सल्टिङ त के भएको हो घरि घरि। सोल्टी नि महारानीजी हेर्नु न के भन्छ, सोल्टिनीलाई चुप्पा छ नि त, सोल्टिनीलाई चुप्पा, केही भन्न सक्दैन यो, यसलाई जति भने पनि त्यही यो हो। रबिटले रबिटले तल पनि के भन्छ, के भन्यो उयो भाइ, रबिट र यो एउटै हो, यो अब 100 लाखमा र रबिट मैले एउटै हो, घुम्न लगाए यस्तो भने भनिरहेको छ के क्या रवि, रविले रविले के भन्नुभएको दाजु, रवि रविको कमेन्ट म पढ्छु ल, ल पढ पढ पढ, टाउकोमा होइन खुट्टामा छोएर ढोक गरे सबैजनालाई, अरे ढोक ढोक गरे बाबु धन्यवाद। तथास्तु वाली के बड यो पहिला हामी आहा एक नभएको बुढी परिहालोस्। मैले त एकचोटि टिकटक त अनि तर आइडी पनि धेरैवटा गयो यार मेरो त। टिकटक छ, टिकटकले हामीले चलाउने, टिकटक हामीले चलाएको थियो टाइममा के यहाँ, तिमी बिकोमा जाऊ रे, हजुर हजुर अब यहाँ म सरी भयो छाडा छ्या छि छि थु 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 भन्नेहरू धेरै देखाएका छन् है, तिमी बिगोमै जाऊ, बिगो र यो फरक छ नि हजुर, बिगोमा रमाइलो गर्ने टाइम छ यहाँ छ। धेरै देखाएको छ, कसैको कसैको मुख छाडा कसैको कन्डो छाडा भन्ने जस्तो हो लु क्या, हामी चाहिँ मुख छाडा हो क्या, हामी कन्डो छाडा पऱ्यो नै फेरि गाइजहरू प्लिज, त्यस्तो त छैन है, यसलाई म न चिनेको मान्छे हो, त्यो व्यवहारमा त राम्रो छ है, हो मुख चाहिँ के कहिले काहीँ चिलाउँदो अनि रहेछ मोरको। मान्छेहरूले भन्छ त, अब भन्छ त बोल्नेको मुख छाडा नबोल्नेको त्यही छाडा भन्छ, अनि खै हामी त व्यवहारमा कति त बोल्यो होइन, भिडियो सिडियो पनि ए बनाएर हालिदियो, खोइ खै सन्चै छ सबै ठिक छ ब्रदर, सबै ठिक छ, अब हामी त त्यही हो, अब सबैको आफ्नो लाइफ छ, आफ्नो जिन्दगी छ, थाउजन्ड हाम्रो लामा अरे मेरो सोल्टीको नाम थाउजन्ड लामा, उसले हजुर बोल्दै हुन्छ त नाम पनि त, मैले त मुनि हेरेँ नाम। मेरो नाम हजुर, मेरो अनिल, अनिल हो अनिल, अनिल लामा है रियल नाम चाहिँ, थाउजन्ड लामा अरे किन अब यो भन्नु, टिकटकको 1000 छ, अब रियलमा चाहिँ अनिल लामा हजुरले सो नाम ए है, मिस्टर मिस्टर को आउनु भएछ फेरि बोल्ने त,
बोल्नेको मुख छाडा नबोल्नेको चाक छाडा रे। सही कुरो हो नि। ल कतिले सोध्दा होला तिर्सना श्रेष्ठ अब यसरी कोही कोही फोटो यताउता मेरो हाल्यो हुन्छ, कतिले रियलमा भेटेर हेर्नु कि उहाँ व्यवहारिक छ र थाहै छैन। त्यही भएर म यो हाम्रो 100 लामालाई केही पनि भन्दिनँ क्या, ऊ व्यवहारमा एकदम राम्रो छ कि मान्छे। तर यहाँ कतिले हो मलाई नि त्यही लाग्छ कि यत्रो वर्ष भयो होइन यसलाई मैले अनि मैले उसलाई भेटेकै छु नि त एकदम राम्रो लाग्छ कि। यहाँ सुन्नु मैले अब यो मेरो साथी एक वर्ष भोलिको मैले अहिलेसम्म इनबक्समा हामीले हाई हेलो कहिले कुरा गरेको छ सबै छ कहिले कुरा हुँदैन है। तर हामी यहाँ बोल्यो पनि हाई हेलो गर्ने हो अब तिर्सना बुढा थोकी भन्ने चाहिँ कतिको दिमागमा कतिको माइन्डमा यो चाहिँ यस्तो खालको होला यस्तो होला गर्छ भन्छ, तर त्यो सबै भ्रम हो। उहाँको एउटा आफ्नै एउटा गर्ने तरिका हो, एउटा कला भएको मान्छे भएर उहाँले हल्का फुल्का अब दुनियाँ अनुसार त संसार कसरी गइरहेको छ चल्नै पर्यो नि, 21 सेन्चुरी हो होइन। यार आफ्नो तरिकाले मान्छे जिउन मजाले पाइन्छ नि त। तिर्सनाले छोटो लुगो लाउँछ, तिर्सनाले यतिकै देखाउँछ भन्छ भरे त्यही हेर्न देख्छ कि भनेर भएको नै के गर्नु त, भएको मलाई नि त्यही भन्छ त मान्छेले, भएको तिखलाई के गरौँ।